पृथ्वीमा हामी जन्मेपछि अवश्य मर्न नै पर्छ र संसारमा कुनै पनि यस्तो जीव होला जसले आफ्नो प्राण त्याग गर्दैन र मानिसले पनि एक न एक दिन यो धरती छोडेर त जान नै पर्छ। हाम्रो मृत्यु किन हुन्छ त र मृत्यु भएपछि के हुन्छ? प्राण त्याग गरिसकेपछि मानिसको शरीरमा कस्तो प्रक्रिया हुन्छ त? नमस्ते सबैजनालाई, सुमन लेक्चर्सको 6 औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। मर्नभन्दा अघि मानिसमा धेरै परिवर्तन आउने गर्दछन् जसले गर्दा उसको मृत्यु हुन्छ। जब मानिस धेरै बुढो हुन्छ तब उसमा खाना रुच्ने शक्तिको पनि कमी हुने गर्दछ। यस अवस्थामा शरीरले क्याचकोलामाइन भन्ने रसायन रगतमा धेरै मात्रामा उत्पादन गर्ने गर्छ जसका कारणले गर्दा मानिसलाई खाना रुच्न कम हुन्छ। यही कारणले वृद्ध भएपछि कम खाना रुच्छ र पेटमा नै रसायन बस्ने हुनाले पेट सम्बन्धी रोगहरू पनि लाग्न थाल्छन्। शक्ति कम भएपछि मानिसको चालमा पनि एकदमै परिवर्तन हुने गर्दछ र ऊ ढिलो हिँड्ने र कुरा गर्दा पनि ढिलो बोल्ने, खाटबाट उठ्दा पनि गाह्रो हुने आदि इत्यादि समस्याहरू देखिन थाल्छ। यही माथिका अवस्था केही लामो समयसम्म रहिसकेपछि मानिस मृत्युको नजिक पुग्छ। धेरै अनुसन्धानले बताएका छन् कि जब मानिस मर्न नजिक पुग्छ तब उसले लुसिड ड्रिम देख्छ, जुन अक्सिजनको प्रवाह दिमागमा नभएको भनेर वैज्ञानिकले भनेका छन्। लुसिड ड्रिम सपनाको यस्तो अवस्था हो जसमा मानिसलाई कुन सपना देखे भन्ने प्रश्न हुन्छ र त्यो सपना सत्य जस्तो पनि लाग्छ। उदाहरणका लागि हाम्रो नेपाली समाजमा मर्न अघि भगवानको दर्शन भयो भनेर वृद्धहरूले भन्नु पनि एक प्रकारको लुसिड ड्रिम नै हो। सामान्यतया मृत्यु दुई किसिमले हुने गर्दछ जसमा कार्डियाक डेथ र ब्रेन डेथ पर्दछन्। कार्डियाक डेथ मुटु चल्न बन्द गरेपछि हुने गर्दछ। मुटुका रोकिनका कारण रगतको प्रवाह अर्थात् ब्लड फ्लो राम्रोसँग नभएर कार्डियाक डेथ हुने गर्दछ। ब्रेन डेथ दिमागका नसामा विद्युतीय कम्पन वा इलेक्ट्रिक इम्पल्सको प्रवाह नभएर हुने गर्दछ र यो पनि मृत्युको एक कारण हो। जब मानिस कार्डियाक डेथ अथवा ब्रेन डेथको कारणले मर्छ तब उसको शरीरमा विभिन्न प्रक्रियाहरू हुन थाल्दछन्। दिमागबाट कुनै पनि सिग्नल प्राप्त नभएपछि मांसपेशी खुम्चिन बन्द गर्नेछन् र रिल्याक्सेसनको अवस्थामा आउनेछन्, जसले गर्दा मानिसको शरीरमा रहेका दिसा पिसाब सबै बाहिर निस्किन्छन्। मानिसको मृत्यु भएको केही घण्टापछि नै यस्तो अवस्था आउँछ जसमा मांसपेशीमा रहेका एक्टिन र मायोसिनले शक्ति पाउँदैनन् र शरीर ढुङ्गा जस्तो आकृतिमा परिवर्तन हुन्छ, जसलाई रिगर मोर्टिस पनि भनिन्छ। यति मात्र नभई छालाहरू पनि खुम्चन थाल्नेछन् र लचकता वा इलास्टिसिटी पनि गुमाउन पुग्दछन्, जसका कारणले गर्दा नङ, टन्सिल र कपाल बढे जस्तो देखिन्छ, जुन सत्य भने होइन। कुनै मानिस मरेपछि घुरेको देख्न सकिन्छ, जुन आश्चर्यजनक पनि लाग्न सक्छ, तर यसको वैज्ञानिक कारण भने फोक्सोमा भएको हावा हो जुन बाहिर निस्किन खोज्छ, जसका कारणले गर्दा यो घटना हुन्छ। अन्त्यमा केही दिनपछि माइक्रो अर्ग्यानिजम अथवा सूक्ष्मजीवहरू शरीरमा प्रवेश गर्नेछन्, जसका कारणले गर्दा शरीर कुहिने प्रक्रिया हुन्छ र मानिस माटोमै मिलेर जान्छ। तर हिन्दू परम्परामा मानिसको मृत्यु भएपछि जलाउने हुँदा यो प्रक्रिया हुँदैन। वैज्ञानिक आधारमा मानिसको मृत्युपछि हुने प्रक्रिया भनेका यिनै नै हुन्, तर धार्मिक आस्था भने धर्म अनुसार फरक फरक रहँदै आएको छ। धर्म अनुसार मानिस र शरीर आत्माले बनेको हुन्छ। शरीर मासिन सक्छ तर आत्मा भने अमर हुन्छ। मानिस मर्नु भनेको आत्मासँग अलग हुनु हो, तर आत्माले आफ्नो मुक्ति नपाएसम्म धेरै जन्म लिनुपर्ने पनि विश्वास छ। हिन्दू धर्म अनुसार मानिसको मृत्यु पश्चात 10 दिनसम्म आत्मा घुमिरहने हुन्छ र त्यसलाई प्रेत भनिन्छ, र 11 दिनको दिन आत्मा यमलोकमा प्रवेश गर्दछ। यमलोक पुग्न उक्त आत्माले धेरै दुःख गर्नुपर्ने हुन्छ र तत्पश्चात फेरि पुनर्जन्म अर्थात् रिइन्कार्नेसन लिने प्रक्रिया अगाडि बढ्छ। मुस्लिम धर्मका अनुसार मानिसको मृत्यु भएपछि उनीहरू एउटै ठाउँमा पुग्दछन् जसको नाम बर्जाख हो। बर्जाखसम्म उक्त आत्मालाई मृत्युकी देवी अजारिलले लान्छन् र त्यो मानिसलाई मोहम्मदले प्रश्न पठाएका हुन्छन्। यदि आत्माले सही उत्तर दिएमा उक्त आत्मा राम्रो आत्मा अथवा गुड सोल भनेर जानिनेछ। तर आत्माले प्रश्नको सही उत्तर दिन सक्दैन भने त्यो आत्मालाई सजाय दिइन्छ, जसलाई चिहानको सजाय अर्थात् पनिसमेन्ट अफ डेथ भनेर पनि भनिन्छ। परम्परा र प्रक्रियामा फरक भए पनि सबै धर्मले आत्मा अमर छ भनेर पुष्टि गर्न खोजेका छन्। पक्कै पनि माथिको भिडियो हेरेर हजुरहरूले धेरै कुरा सिक्ने मौका पाउनुहोला भन्ने आशा राख्दछु, र अरू भिडियो हेर्न हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला र सब्सक्रिप्सनमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। धन्यवाद।